नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। पछिल्लो समय नेपालमा कोरोना भाइरस देखिसकेपछि चैत 11 यता लकडाउनको अवस्था छ। एकातिर मानिसहरूमा कोरोना भाइरस मलाई पनि लाग्यो कि भन्ने चिन्ताले सताइरहेको छ। अर्कातिर मान्छेहरूका सम्पूर्ण दैनिकीहरू पुरै प्रभावित भएका छन्। घर बनाउन थालेका मान्छेले घर बनाउन पाइरहेको छैन। उद्योग सञ्चालन गरेर काम गरिरहेको मान्छेले उद्योग बन्द गरेर बस्नु परेको छ। अनि रेगुलर व्यापार व्यवसाय गरेको मान्छेले व्यवसाय गर्न पाइरहेको छैन। अर्थात् सामान्य जीवन बिताउन पाइरहेको छैन, जसको कारणले गर्दा मानिसहरूमा कोरोना लागेको कारणले सङ्क्रमित हुनेको सङ्ख्या चाहिँ बरु त्यति धेरै भइसकेको छैन। तर कोरोनाको कारणले गर्दाखेरि आएका समस्याले मानसिक रूपमा प्रभावित भएका मानिसहरूको सङ्ख्या चाहिँ यति छ भनेर तथ्याङ्क समेत सङ्कलन नगरिरहेको अवस्था छ। यसबाट मानिसहरूमा कस्ता खालका समस्या देखिरहेका छन् र समाधानको उपाय के त? के अब कोरोनाको कारणले मेरो सर्वस्व बिग्रियो, घर बिग्रियो, व्यवसाय बिग्रियो, मेरो जीवनमा सोचेका योजनाहरू बन्न सकेनन् भनेर मानिसहरू प्रभावित हुने र दुःखी भएर बस्ने त आफूलाई मानसिक रूपमा चाहिँ कमजोर बनाउँदै जाने, या यसबाट बाहिर निस्किनका लागि केही विधिहरू छन् त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि मनोरोग विशेषज्ञ डाक्टर ऋचा अमात्य यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर ऋचा। नमस्ते। सुरुवात चाहिँ तपाईँ साइकियाट्रिक कन्सल्टेन्टको रूपमा काम गरिराख्नु भएको छ नि। कस्ता खालका बिरामीहरू यो अवधिमा, कस्ता खालका बिरामीहरू, त्यो विगतको ट्रेन्डभन्दा थोरै चेन्ज भएर फरक खालका बिरामीहरू आइरहेको अवस्था छ? अब यो बारेमा सुरुमा भन्नुपर्दाखेरि त अब हामीले यो लकडाउन सुरु हुनुभन्दा अगाडि अथवा लकडाउन ठ्याक्क सुरु भइसकेपछि अब हामीले हाम्रो ओपिडीहरूमा चाहिँ अब मानिसहरूको आवत जावत चाहिँ कम होला भनेर सोचेको थियौँ होइन। तर त्यस्तो एक्चुअली चाहिँ देखिएन होइन। अब मान्छेहरूको आवत जावत चाहिँ हाम्रो ओपिडीमा चाहिँ स्पेसली होइन अझै पनि धेरै नै देखिएको छ। अब कस्तो खालेको बिरामीहरू आउनुहुन्छ भन्ने बारेमा कुरा गर्दाखेरि चाहिँ पहिला पनि जुन डिप्रेसन, एङ्जाइटी होइन, मन आत्तिने रोग, मन निराशपन हुने रोग होइन, त्यो लिएर आउँथे भने होइन, तिनीहरूको चाहिँ त्यो रोगको जनसङ्ख्या चाहिँ धेरै थियो भने चाहिँ हाम्रो ओपिडीमा अहिले पनि त्यही एङ्जाइटी, मन आत्तिने प्लस मन निराशपन हुने समस्या लिएर चाहिँ धेरै नै आउने गरेका छन्। स्पेसली अब निन्द्रा लागेन होइन, मलाई भोक लागेन, मेरो मन एकदमै आत्तियो नि, कहिलेदेखि सुरु भएको त भनेर भन्दाखेरि चाहिँ यही हो लकडाउनदेखि होइन, यही हो कोरोनाको सङ्क्रमण जसदेखि सुरु हुन थालेको त्यति बेलादेखि नै मलाई यो समस्या सुरु भएको हो भनेर चाहिँ आउने चाहिँ गरेको छन्। त्यहाँ आउँदाखेरि जसरी उनीहरू ओपिडीमा आउँछन् र के समस्या हो भनेर थाहा नभइकन के समस्याको कारणले यस्तो भयो भनेर सोध्न आउँछन् नि होइन, प्रब्लम मात्रै लिएर। प्रब्लमको कारण त उहाँहरूलाई थाहा हुँदैन। त्यस्तो हुँदाखेरि चाहिँ उहाँको पर्सनल एक्टिभिटी, पर्सनल बिजनेस कसरी चलिरहेको थियो, अथवा यो अवधिमा उहाँ केबाट प्रभावित हुनुभयो भनेर पनि काउन्सिलिङको क्रममा त सोध्नुहुन्छ होला होइन? हजुर हो। त्यसलाई चाहिँ अब हामीले स्ट्रेस फ्याक्टरको रूपमा लिन्छौँ होइन। तनाव के कारणले गर्दाखेरि कुन प्रकारको तनाव छ भनेर हामीले डे टु डे बेसिसमा के भइरहेछ भनेर त अवश्य नै सोध्नुपर्छ होइन। अनि सोद्धाखेरि पनि अब तपाईँले अघि सुरुमा भन्नुभयो जस्तै अब बिजनेस डाउन भइरहेछ होइन, जुन काम गरिरहेको थियो कामबाट पनि अब स्यालेरी आइरहेको छैन होइन, त्यसले गर्दाखेरि अब आफ्नो दैनिक जीवनमा पनि प्रभावहरू परिरहेको छ होइन। त्यो सबै चाहिँ एउटा स्ट्रेस फ्याक्टरको रूपमा चाहिँ हामीले लिने गरेको छ। एउटा रेगुलर इन्कमबाट परिवार धानिराखेको व्यक्ति होला, उसले चाहिँ परिवारलाई नै म्यानेज गर्नको लागि प्रब्लम भइरहेको हुन्छ होइन। अर्को चाहिँ उद्योग चलाइराखेको मान्छे होला, उसले करोडौँ ऋण लिएको हुनसक्छ, उद्योग चाहिँ बन्द छ, ऋण चाहिँ रेगुलर तिर्नुपर्ने कुरा चाहिँ तिर्न सकेका छैन। त्यस्ता खालका समस्याहरू लिएर आउने मानिसहरूको सङ्ख्या लकडाउनको अवधि पछि बढेको हो भनेर मान्न सकिन्छ? हो, हामी त्यो चाहिँ मान्न सकिन्छ। किनभने स्ट्रेसको रूपमा चाहिँ त्यो चाहिँ अवश्य नै छ होइन। फाइनेन्सियल स्ट्रेस होस् या अब हुन्छ नि दैनिक जीवनमा अब जुन अब आफ्नो परिवारहरूसँग पनि खटपट हुने, त्यही कारणले गर्दाखेरि होइन। सो त्यो स्ट्रेस त अवश्य नै छ। त्यसले गर्दाखेरि चाहिँ मनोविज्ञानमा प्लस अब हाम्रो मनोस्वास्थ्यमा चाहिँ अवश्य नै असर गरेको छ। अहिले चाहिँ दुई किसिमले हाम्रो ट्रिटमेन्टको अथवा यो ट्रेसिङको एक किसिमको फर्मेट छ नि, यसबाट पनि मान्छेहरूमा चाहिँ त्रास बढिरहेको देखिन्छ। कोरोनाबाट बच्नका लागि सचेत हुनुपर्छ, त्यसबाट टाढा रहनको लागि त मेन कुरा त चेन चाहिँ ब्रेक गर्नु पर्यो, सम्पर्कबाट टाढा रहनु पर्यो होइन। त्यो त छँदैछ। तर काउन्सिलिङ चाहिँ सरकारी काउन्सिलिङ अथवा हाम्रो समग्र प्रचार चाहिँ कसरी भइरहेको छ भन्दाखेरि
कोही व्यक्ति विदेशबाट आयो उसमा कुनै पनि समस्या देखिएको छैन तर पुलिस गएर खोजेर पक्रा गरेर ल्याएर अनिखेरि त्यसपछि बुझाउने हैन एउटा अपराध गरेर भागेको मान्छे जस्तो ढङ्गको जसरी व्यवहार गरियो त्यसपछि यसरी विकास भयो कि समाज कोही मानिस विदेशबाट आएको छ ऊ क्वारेन्टाइन पनि पर्याप्त बसेर घर गइरहेछ भने पनि त्यसलाई देखिसकेपछि सतर्क हुनु अब त्यसले चाहिँ दुई किसिमको समस्या ल्याउने भयो एउटा चाहिँ त्यो सम्बन्धित व्यक्ति पुरै समाजबाटै एलिनेट भइरहेको छ हैन छुट्टिरहेको छ यो विदेशबाट आएको हो यो जोखिमयुक्त ठाउँबाट आएको यसमा जोखिम हुन सक्छ अरू मान्छेमा पनि एउटा साइकोलोजिकल असर गरिरहेछ त्यसले सम्बन्धित मान्छेमा त एक प्रकारको ह्युमिलेसन भइरहेको छ नि यसको समाधान केही विधिहरू सुझाउन सकिन्छ अब यसलाई चाहिँ अब हामीले कसरी एड्रेस गर्नुपर्छ भन्दाखेरि चाहिँ हैन सुरुमा यही कुरा चाहिँ अब अहिले जुन यो कोभिड-19 को बारेमा चाहिँ अब अलिकता स्टिग्मा जुन छ नि हैन त्यस्तै गरेर पहिला अब हाम्रो मेन्टल हेल्थ हैन मेन्टल डिसअर्डर मानसिक स्वास्थ्य र मनोरोग सम्बन्धीको बारेमा त्यतिकै नै रूपमा चाहिँ स्टिग्मा चाहिँ हुन्थ्यो हैन अब अहिले सम द बेस्ट वे भनेको चाहिँ अब हामीले सबै सर्वसाधारणलाई चाहिँ अब यो बारेमा इन्फर्मेसन पुर्याउनको लागि चाहिँ हाम्रो मिडिया हैन मिडियाको चाहिँ ठुलो नै हात रहन्छ हैन अब हामीले अब मिडियामा जसरी यसरी नै अब कुराहरू गरेर हैन यो भनेको ठुलो कुरा हैन अब हामीले यसो अनुमान गर्दाखेरि हैन हाम्रो वर्ल्डको कुरा नगरौँला अहिले हामीले नेपालकै कुरा गर्दाखेरि नेपालको धेरै जनसङ्ख्यालाई चाहिँ पछि गएर कुनै न कुनै टाइममा हैन कोभिड-19 अथवा कोरोनाको संक्रमण हुन्छ भन्ने नै हामीले आशा त के भनौँ हैन अब हामीले अगाडिको पूर्वानुमान चाहिँ गर्न सक्छौं हैन तर अब त्यो भन्दैमा अब हाम्रो कतिको सिरियस हुन्छ त हैन कतिको सिभियर हुन्छ त भनेर यसो सोच्दाखेरि चाहिँ सिभियरिटीको रेट हैन मोर्टालिटीको रेट चाहिँ एकदमै कमै छ के त्यही भएर चाहिँ अब हामीले चाहिँ अब यदि यस्तो खालको समस्या भइदेखे तापनि हैन कोरोना लागिए तापनि हैन अब हामीले चाहिँ डराउनु चाहिँ भएन भनेर चाहिँ मिडियाको मार्फतबाट चाहिँ जनचेतना चाहिँ फैलाउनु चाहिँ अब एकदमै जरुरी हुन्छ एउटा चाहिँ धेरै मान्छेहरूलाई अझै कोरोना लाग्छ हैन भनिसकेपछि यो सुनेर पनि एन्टिबडी पावर मान्छेहरुमा त्यो मनोवैज्ञानिक रूपमा विकास हुँदो रहेछ नि हैन सुन्दा कहीं धेरै मरे भनेर आत्तिर त्यो पावर घट्ने हैन कहीं चाहिँ अब नेपालकै कन्डिसनमा हेर्ने हो भनेदेखि त झन्डै 18000 संक्रमित पुग्दाखेरि लक्षण देखिएका संक्रमितहरुको संख्या एकदमै कम छ अब मृत्यु भएका संख्या 39 पुगेको छ तर त्यो पनि संक्रमणकै कारणले मात्रै होइन अरु संक्रमणको कारणले परेका जोखिमहरुसँग जोडिएको कारणले गर्दाखेरि मृत्युसम्म पुगेको छ हैन एक हिसाबले हेर्दाखेरि मान्छेहरुमा दुईटा मेन्टालिटी विकास भइरहेछ एउटा अझै धेरै फैलिन्छ भन्ने मान्छेमा एकदमै ठूलो त्रास छ तर अर्को ठूलो समूहमा चाहिँ के देखिरहेको छ भने यो सामान्य रुगाखोकी जस्तै रहेछ हैन यो लाग्यो भने पनि पचाउन सकिन्छ भने यसले नकारात्मक असर पनि गर्ला तर मनोवैज्ञानिक हिसाबले चाहिँ यो ठीक ढंगले विकास भइरहेको छ त्यो चाहिँ एकदमै नै राइट हो अब हामीले अब मेरै आफै पनि कुरा गर्दाखेरि हैन तपाईलाई एक्जाम्पल उदाहरणको लागि चाहिँ अब सुरुमा चाहिँ अब कोरोनाको बारेमा कुरा सुन्दाखेरि न्यूजमा सुन्दाखेरि हैन ल यो हस्पिटलमा देखा पर्यो त्यो हस्पिटलमा देखा पर्दा आफुलाई नै एकदमै अलिकति असजिलो भए जस्तो डर लागेको जस्तो फिल हुन्थ्यो पनि संक्रमित आइसकेको छ कि त्यही त संक्रमणै छारिसकेको छ कि त्यस्तो खालको त्रासहरु बढ्थ्यो हुन्थ्यो हैन त्यो भएर अब आफैलाई पनि निन्द्रा नलागेको जस्तो मन आत्तेको जस्तो चाहिँ फिल चाहिँ हुन्थ्यो हैन महसुस हुन्थ्यो हैन तर अहिलेको अवस्थामा जबकि कोरोनाको संक्रमितको संख्याहरु बढेको छ हैन यो अवस्थामा चाहिँ अझ डर भन्ने कुरा चाहिँ अब त कमै भएको छ के अनि त्यो कुरा चाहिँ मैले आफूमा मात्र हैन मेरो पेशेन्ट्सहरुमा पनि देखेको छु हैन पेशेन्ट्सहरुको अब जस्तै अब आफ्नो फिल्डमा मात्र हैन अरु स्पेशलिटीको सेक्सन्सहरुमा पनि पेशेन्टको आवजावतहरु पनि अझै पनि बढ्न थालेको छ हैन त्यो भनेको मतलब अब हाम्रो बाहिर हेर्दाखेरि पनि हैन बाहिर यो सडकमा हेर्दाखेरि पनि मान्छेहरुको आवजावत बढिसकेको छ त्यो भनेको मतलब चाहिँ अब कोरोनाको डर चाहिँ केही न केही हदमा चाहिँ अब अलिकता कम चाहिँ भएको चाहिँ हो हैन मनोबल चाहिँ बढ्न चाहिँ बढेकै हो हैन हरेक महामारीले 2/3 मानिसहरुलाई संक्रमणमा पुर्यायो भने 1/3 मानिसहरु चाहिँ त्यो संक्रमण जित्न सक्ने क्यापासिटी डेभलप भइसक्यो हुन्छ हैन रिसर्चले त्यस्तै देखाउँछ भने अहिले मानिसहरुमा चाहिँ त्यो हर्ड इम्युनिटी भन्छ के अरे हैन सुनेरै एक किसिमले आफ्नो चाहिँ एन्टिबडीलाई प्रिपेयर गर्ने हर्ड इम्युनिटी भन्नाले चाहिँ अब हाम्रो जनसंख्यामा चाहिँ धेरै जना मान्छेहरुलाई चाहिँ त्यो कुरा भइसकेको छ त्यो इन्फेक्सन भइसकेको छ त्यसले गर्दाखेरि एन्टिबडी डेभलप भइसकेको छ
त्यो कारणले गर्दाखेरि अरू जो बिरामीहरूलाई अरू जो मान्छेहरूलाई भएको छैन उनीहरू चाहिँ त्यो अरूहरूलाई भएको कारणले गर्दा आफू चाहिँ प्रोटेक्टेड हुन्छ कि त्यो चाहिँ सर्न सक्दैन त्यस्तो हर्ड इम्युनिटी भनेको चाहिँ त्यसको प्रभाव पनि अब चाहिँ हाम्रो समाजमा बिस्तारै अब अहिलेसम्म आइसक्यो भनेर चाहिँ हामीले पुरा जोडका साथ भन्न त सक्दैनौँ तर आउँछ भन्ने अब मनमा विश्वास राख्ने हो जसरी हाम्रो सोच विकास भइरहेको छ नि आम सर्वसाधारण र हामी पनि सर्वसाधारण व्यक्ति नै हौँ होइन जिम्मेवारीका हिसाबले फरक ठाउँमा फरक जिम्मेवारी वहन गरिरहेका होला सबैले त्यसै गरिरहेको होला तर हामीमा जसरी सोच विकास भइरहेको छ आम मानिसमा पनि त्यसै गरी सोच विकास भइरहेको छ अब यस लागेर केही हुन्न लागिहाल्यो भने पनि यसको उपचार स्पेसल औषधि अथवा इन्जेक्सन पत्ता नलागे पनि भ्याक्सिन पत्ता नलागे पनि सामान्य उपचारले पनि बाँच्न सकिँदो रहेछ भन्ने एक किसिमको विकास भएको छ यसले सकारात्मक र नकारात्मक असर के बढ्दा पार्ला भनेर अब चाहिँ विश्लेषण त्यतातिर गरौँ एकातिर मान्छेहरूमा हेलचक्राइ गर्ने क्रम बढ्छ कि भन्ने चिन्ता भयो जसले चाहिँ महामारीको रूप लिने हो कि भन्ने चिन्ता बढ्यो अर्को चाहिँ मानिसहरू लाग्दै नलागिकन चिन्ता गरेर मलाई लाग्यो कि भन्दै हस्पिटल पुग्ने होइन एकपटक गएर टेस्ट गर्दाखेरि लागेको छैन भनेर फर्किसकेपछि पनि होइन मलाई त त्यस्तै खालको लक्षण देखिएको छ भन्दै जाने होइन यो क्रमलाई चाहिँ घटाउला होइन हजुर त्यो क्रमलाई चाहिँ अवश्य नै घटाउँछ तर अब कस्तो छ भने अब हाम्रो हस्पिटलमा बिरामी आउनुभयो होइन ल पिसिआरकै टेस्ट गरियो अरे तर पिसिआर त्यति बेला नेगेटिभ आए तापनि पछि फेरि कोरोनाको सङ्क्रमण नहुन सक्ने त होइन नि होइन फेरि पनि त हुनसक्छ यदि एक्सपोजर भयो भने त हुनसक्छ होइन पत्रकारहरूको पनि परीक्षण गर्ने भनेर कलेक्सन गरियो त्यति बेला हामीले टिप्पणी गरेका थियौँ कोही व्यक्ति त्यहाँ गएर रिपोर्ट चाहिँ नेगेटिभ आउने तर त्यहीँबाट कोरोना लिएर घर जान पनि सक्छ है सचेत हुनु चाहिँ भनेको थियौँ कि हामीले होइन त्यो पनि त हो त्यही भएर अहिलेको लागि छ नि त मेन भनेको चाहिँ प्रिकसन होइन सतर्कता आफूले नै अपनाउने मास्क लगाउने बाहिर जाँदाखेरि ह्यान्ड सेनिटाइज गर्ने होइन आफ्नो हातको आफ्नो ह्यान्डको अब ह्यान्ड वासहरू युज गर्ने होइन सेनिटाइजरहरू जति बेला अभाइलेबल छ तिनीहरू युज गर्ने अब आफ्नो हातले चाहिँ मुखहरूतिर त धेरै नछुने होइन आफ्नो सतर्कता आफूले नै अपनाउनु पर्यो एउटा चाहिँ मुखमा चलाइराख्ने नाक चलाइराख्ने आँखा कनाइराख्ने होइन त्यो एक किसिमको हाम्रो ह्याबिट छ नि त्यसमा सुधार गर्नु पर्यो त्यसमा चाहिँ एकदमै सुधार गर्नु अनि अर्को चाहिँ मास्क लगाउने मासमा जाँदाखेरि होइन अर्कोको सम्पर्कबाट अलिकति टाढा बस्ने हामी हात मिलाउने गला मिलाउने गर्छौँ नि होइन त्यो कुराबाट टाढा बस्नु पर्यो एउटा सावधानी त त्यो अपनाउनै पर्यो होइन अब सँगसँगै यसबाट मानिसहरूको सोच्ने शैलीको कुरा पनि होला मानिसहरू चाहिँ अहिले सार्वजनिक उपस्थिति जनाउन थालिसक्यो अब मलहरू खुल्न थालिसक्यो मानिसहरू आफ्नो व्यवसायमा पनि फर्किन लाग्यो पुरै फर्किन सके पनि होइन अब पब्लिक भेहिकलहरू पनि चल्न थाले यति बेला चाहिँ मान्छेहरूलाई सुझाव चाहिँ के त अझै धेरै डराउने मान्छेहरू बाहिर निस्किने हो कि होइन अब बाहिर निस्केर थोरै आफूलाई प्रिपेयर गर्दै गर्दै लाने हो होइन अब डराउने मान्छेहरू बाहिर ननिस्किने भन्दा पनि जो चाहिँ भनरेबल ग्रुप छ होइन भनरेबल ग्रुप भन्नाले चाहिँ जसलाई चाहिँ बढी भएको समूह फर एक्जाम्पल अब जसलाई चाहिँ अब डायबिटिज छ अथवा कुनै दीर्घायु रोगहरू छ होइन जस्तै अब डायबिटिज भयो प्रेसर भयो अब कुनै इन्फेक्सनकै अब उहाँको उपचारहरू भइरहेछ होइन उहाँ त्यस्तो खालेको बिरामीहरू चाहिँ सकेसम्म घरबाट बाहिर अथवा त्यस्तो मास ग्यादरिङमा चाहिँ नजाने दीर्घरोगी हुनुहुन्छ र दीर्घरोगको औषधि सेवन गरिराख्नु भएको छ भनेदेखि इम्युनिटी जसको लो छ उहाँहरू चाहिँ धेरै बाहिर जानु चाहिँ भएन अनि सामान्य मान्छेहरू अब सामान्य मान्छेहरू त अब जुन सरकारले नै लकडाउन नखोलिदिनु भएको बेलामा पनि मान्छेहरू त आवतजावत भइ नै रहेको थियो हेर्नु है अब कतिसम्म त यो लकडाउन भन्ने कुरा पनि आउँछ मान्छेहरूलाई बाहिर पनि जानु पर्यो होइन अब आफ्नो दैनिकी चलाउनको लागि पैसा कमाउनको लागि भए पनि अब ओरोजोरो त गर्नु परिहाल्यो होइन सो त्यसको लागि नो भनेर भन्ने होइन जाने अब आफ्नो कामहरू गर्ने अब कहिलेसम्मको लागि त अब हामीले यसरी नै लुकेर त बस्नु त सक्दैनौँ त्यही भएर बाहिर जाने आफ्नो कामहरू गर्ने तर अघि मैले भनेको जस्तै सतर्कता अपनाउने मास्क लगाउने ह्यान्ड सेनिटाइज गर्ने ठाउँ भएको ठाउँ पानी अभाइलेबल वाटर सोपहरू अभाइलेबल भएको ठाउँमा चाहिँ हात मजाले धुने होइन अनि सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने त्यही नै हो अहिलेको लागि ठुलो कुरा मूल कुरा चाहिँ मान्छेले आफ्नो दैनिकी पनि चलाउनु पर्ने अनि मनमा चाहिँ असाध्यै डर राख्यो भने त्यसले चाहिँ प्रब्लम ल्याउन सक्छ हैन हजुर त्यसले प्रब्लम ल्याउँछ म घरबाट निस्किनका लागि पनि तयार छु मेरो नियमित काम पनि गर्छु तर म सुरक्षित छु भन्ने आत्मविश्वास पनि पाल्नु पर्यो किन सुरक्षित छु भन्दाखेरि
मैले सुरक्षाका उपायहरू अवलम्बन गरेको छु। मास्क लगाएको छु, ह्यान्ड सेनिटाइजर युज गरेको छु, ग्लोभ्स लगाएको छु कतिपय जोखिमपूर्ण ठाउँमा जाँदाखेरि होइन। त्यस कारणले मलाई सरेको छैन। आत्मविश्वास चाहिँ हुनु पर्यो होइन, नत्र भने फेरि साइकेट्रिककोमा जानु पर्यो र छ कि छैन अथवा के कारणले प्रब्लम आइरहेको छ थाहा पाउनु पर्यो होइन। अब अलिकति अघि तपाईँले कुराकानीको क्रममा कोट्याउनु भएको थियो मान्छेलाई कोरोना लागिसकेपछि कोरोना लागेको छ कि भनेर पनि डर, लागेको छ भनेर भन्न पनि डर होइन, अनि लागेको छ भनेर प्रमाणित भइसकेपछि फेरि चिनाउन पनि डर। यो त एउटा सरकारले पनि पहिचान चाहिँ लुकाइदिने नीति लियो होइन, जसको परिणाम पनि होला मान्छेहरूमा पहिचान खोल्न पनि डराउने स्थिति भइरहेको छ। त्यस्तै अर्को डर चाहिँ मान्छेहरूमा म मेन्टल्ली केही ममा समस्या छ कि भनेर सोध्न डराउनु, सोधिसकेपछि केही प्रब्लम छ भनेदेखि रेगुलर मेडिसिन खान डराउने, यो समस्या छ नि, यो समस्याबाट निस्किने कुरा पनि बहुत जटिल जस्तो देखिन्छ। यस, त्यो एकदमै नै हो, तपाईँले भन्नु कुरा एकदमै नै सही हो। अब यो कोभिड-19 कोरोनाको सुरुवात हुनुभन्दा अगाडिदेखि नै अब मनोस्वास्थ्यको बारेमा, आफ्नो मनोरोगको बारेमा चाहिँ खुलस्त रूपमा मान्छेहरूले कुरा गर्नको लागि एकदमै हिचकिचाउने गर्दछन् होइन। तर अब अहिले चाहिँ अब कस्तो मैले अब ट्रेन्ड देखेको अनुसारले होइन, जुन चाहिँ अब यो 2015 को जुन यो अर्थक्वेक पछि होइन, हाम्रो जुन यो अर्थक्वेक भयो त्यसपछि बिरामीहरूकोमा जुन यो साइकेट्रिक सम्बन्धी समस्याहरू देखा परेको त्यसको सङ्ख्या चाहिँ एकदमै बढेको थियो होइन। त्यसपछि तर आम जनतामा पनि अब मनोरोग सम्बन्धीको स्वीकृति जुन हुन्छ नि होइन, एक्सेप्ट गर्ने कुराहरू पनि उनीहरूले सहजै रूपमा चाहिँ अलिकता पहिलाभन्दा चाहिँ अलिकता धेरै नै एक्सेप्ट गर्न थालेको थिए होइन। त्यसै गरेर अब जुन यो पेन्डेमिक जुन भएको छ अहिले, त्यो कारणले गर्दाखेरि जुन मनोरोग सम्बन्धी समस्याहरू सृजना हुन्छ होइन, त्यो सृजना भएको कुरामा पनि अब जनसङ्ख्या जुन हाम्रो आम जनताहरू हुन्छन् नि होइन, आम जनताहरूले चाहिँ यो कुरामा पनि अब स्वीकार गर्न थालेको जस्तो पनि लागेको छ क्या मलाई है। अब मैले सबभन्दा ठुलो कुरा चाहिँ मैले के भन्न चाहन्छु भने होइन, यदि आफूमा अरू केही समस्या भएमा चाहिँ डक्टरकोमा हामी जान एकदमै होइन चाँडैभन्दा चाँडै जान खोज्छन्। तर हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग जुन हाम्रो दिमाग हो, दिमागमा केही समस्या देखा पर्यो भने डक्टरकोमा जान किन हिचकिचाउने होइन। यदि हाम्रो मनोरोग सम्बन्धी केही समस्या भएन अथवा हाम्रो मनोस्वास्थ्य चाहिँ एकदमै राम्रो भयो भने पो त अब हाम्रो शारीरिक स्वास्थ्य पनि त राम्रो हुन्छ। त्यो कुरा चाहिँ मानिसहरूमा चाहिँ हिँड्दै गर्दाखेरि ठेस लागेर हजुर औँलाको टुप्पामा सानो घाउ भयो भने पनि दौडेर ब्यान्डेज गराउन जाने होइन, अनि इन्फेक्सन हुन्छ कि भनेर चिन्ता गर्ने, त्यसलाई जोगाउने जुन सचेतता देखिन्छ नि, त्यही सचेतता मान्छेमा म मनोवैज्ञानिक समस्यामा परे, मलाई मेरो दिमाग चाहिँ थोरै डिस्टर्ब भइरहेको छ होइन, यो डिस्टर्बेन्सलाई अहिले राखिराखेँ भनेदेखि चाहिँ भोलि कन्ट्रोल गर्ने लेभलभन्दा बाहिर जान्छ कि त्यो चिन्ता एकदम कम गरिरहेको। अनि कतिपय कुरामा चाहिँ बिरामी आफै चाहिँ सतर्क हुन्छन् होइन, ल ओहो मलाई अब डक्टरकोमा जानुपर्छ, मलाई साइकाट्रिस्टकोमै जानुपर्छ भने मनोचिकित्सककोमै जानुपर्छ भन्ने उनीहरूलाई चाहिँ मनमा हुन्छ। तर त्यही कुरा आफ्नो परिवारलाई भन्दाखेरि होइन अथवा आफ्नो रिलेटिभ्सहरूलाई भन्दाखेरि, नजिकको साथीलाई भन्दाखेरि चाहिँ होइन किन जाने, यस्तो खालको औषधि पनि खानेर तिमीले भन्ने खालको नेगेटिभ नकारात्मक सुझावहरू दिने गर्छन् कि। त्यही भएर बिरामी मात्र पनि होइन, हामी बिरामीको अब रेखदेख गर्ने मान्छेहरू हामी आफै पनि सतर्क हुनु पर्यो कि यदि आफ्नो नजिकको मान्छेमा त्यस्तो केही लक्षणहरू देखा परेको छ भने जति सक्दो चाँडै चाहिँ परामर्शको लागि चाहिँ चिकित्सकमा चाहिँ लग्नै पर्छ भनेर। मान्छेहरूमा समस्या अनेक थरी देखिरहेको हुन्छ, मान्छेको जीवन नै समस्याहरूसँगै जेलिएर अघि बढिरहेको हुन्छ नि होइन। तर हरेक समस्यालाई चाहिँ मान्छेले आफूले कसरी डिल गर्ने, कसरी ट्रिट गर्ने भन्ने सन्दर्भमा चाहिँ व्यक्ति विशेषका फरक स्वभावहरू हुन्छन् होइन। कोही मान्छे चाहिँ सामान्य समस्या पऱ्यो भने त्यसलाई असाध्यै सिरियस लिने होइन, एकदम चिन्तित हुने र त्यो समस्या समाधान नहुँदासम्म चाहिँ उसको चिन्ता हट्दै नहट्ने कि ऊ सामान्य खालको स्वभावैमा नजाने होइन। अर्का मान्छेहरू हुन्छन् गम्भीर समस्या परिरहेको हुन्छ तर देखाउँदै नदेखाउने पनि मेन्टल्ली डिस्टर्ब भइरहेको हुनसक्छ। अब देखाउने त साँच्चीकै डिस्टर्ब नै भइरहेको हुन्छ, देखि नै गरिने होइन। ती मान्छेहरूका लागि चाहिँ
के सुझाव छ तपाईँको? तपाईँले अब एक्ज्याक्टली अब हाम्रो मेडिकल टर्ममा नै छ कि यो कुरा, स्माइलिङ डिप्रेसिभ भन्छौँ कि होइन, तपाईँले ठ्याक्क भन्नुभयो नि। अब बाहिरबाट हेर्दा चाहिँ एकदम खुसी देखिन्छ तर भित्रभित्र चाहिँ एकदमै गाह्रो भइरहेछ उहाँलाई होइन। त्यस्तै नै हुन्छ स्माइलिङ डिप्रेसिभ भनेकै अगाडि मैले कुरा गर्दाखेरि उहाँलाई हेर्दाखेरि हि लुक्स कम्प्लिटली नर्मल होइन, एकदमै राम्रो देखिन्छ, ठिक देखिन्छ, लाग्दैन होइन। तर त्यो कुरा चाहिँ ठिक ठाउँमा लगेर होइन, चिकित्सककोमै लगेर साइकियाट्रिस्टकोमै लगेर राम्रोसित उपचार नगरिकन होइन, क्वेसन्सहरू नसोधिकन उहाँको बारेमा खुलस्त रूपमा कुरा नगरेसम्म थाहा हुँदैन होइन। त्यही भएर अब यो कुरामा चाहिँ अब हाउभाउले होइन, बिहेभियरले त्यसले पनि जनाउँछ कि अब पहिला अब यदि मलाई डिप्रेसन त्यस्तो केही भइहाल्यो भने पनि होइन, आफू अगाडि हेर्दाखेरि त कोहीसँग कुरा गर्दा हाँसेर कुरा गर्ला होइन, तर आफूले गर्ने अरू क्रियाकलापहरू कस्तो छ त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ कि निन्द्रा कस्तो छ, आफ्नो दैनिक जीवनमा जुन कुराहरू गरेर आउँथ्यो त्यो कुरा आफूले ठिक ढङ्गले गर्न सकिरहेको छ कि छैन, काम जुन गरिरहेको थियो त्यो काममा कन्सन्ट्रेसन होइन, त्यो कन्सन्ट्रेट गरेर चाहिँ आफूले अगाडि काम बढाउन सकिरहेको छ कि छैन त्यो कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि। अनि त्यो गर्ने भनेको बिरामीले नगरे तापनि बिरामीको वरिपरिको मान्छेले त्यो चाहिँ एकदमै नै ध्यानपूर्वक हेर्नुपर्ने चाहिँ हुन्छ। अब हाम्रो त सोच नै कसरी विकास भइरहेको छ भनेदेखि हामीले कुनै पनि रोगलाई चाहिने भन्दा बढी सेन्सिटिभिटी दियौँ, सेन्सिटिभ भयौँ भनेदेखि पनि त्यो पनि एउटा समस्या हो। आफूले नर्मल्ली त्यसलाई स्वीकार गर्न सक्नुपर्छ होइन। एउटा त्यो ढङ्गले हाम्रो स्कुलिङ भएको छ होइन, त्यो स्कुलिङले चाहिँ के गरिरहेको छ भने ठुल्ठुला समस्याहरू पनि लुकाउँदै जान्छ होइन। त्यसलाई चाहिँ यस्तो समस्यामा पुगिसकेका हुन्छ कि त्यो समस्याबाट निस्किनका लागि यसलाई एकदमै जटिल भइसक्यो। हजुर हो। त्यस्ता बिरामीहरूलाई चाहिँ अथवा बिरामी पनि नभनौँ, त्यस्तो परिस्थितिका मानिसहरू भनौँ होइन, त्यो परिस्थितिका मानिसहरू आफै सचेत हुनु पर्यो। अनि सबभन्दा ठुलो कुरा भनेको चाहिँ कुनै पनि समस्या परिआएमा होइन, यदि त्यो रोग पछि गएर सिभियर हुनुभन्दा होइन, पछि गएर ठुलो मोड लिनुभन्दा अगाडि नै ट्रिटमेन्ट पाइयो भने होइन, सुरुवातकै अवस्थामा ल यो समस्या छ है भनेर थाहा पाइएर ट्रिटमेन्टको शैली चाहिँ यदि अगाडि बढाइयो भने होइन पछि गएर गाह्रो नहोला होइन। अथवा कोही मान्छे त्यो कन्डिसन सुरुवात भएको छ, बिरामी भइसकेका छैन होइन, तर सङ्केतहरू देखिया छ भनेदेखि उसले म के कारणले बढी चिन्तामा पुगिरहेको रहेछु र जसको परिणाम के हुने रहेछ भन्ने थाहा पायो भनेदेखि त आफै सचेत भएर आफ्ना स्टेपहरू पनि त्यसरी चाल्न सक्ने भयो होइन। त्यही भएर केही समस्या छ भने होइन, आफ्नो मनोरोग सम्बन्धी समस्या छ अथवा अरू कुनै शारीरिक रूपमा समस्या छ भने चाहिँ डक्टरको परामर्श लिन चाहिँ हिचकिचाउनु चाहिँ भएन होइन, अगाडि चाहिँ बढ्नु पर्यो। अनि कतिपय मानिसहरूको चाहिँ पुरै स्वभाव नै परिवर्तन भइसकेको हुन्छ कि राति ननिदाउने, दिउँसो मात्रै निद्रा लाग्ने होइन। निन्द्रै नलाग्ने भए एउटा कुरा हुन्थ्यो होला होइन, निन्द्रा लाग्छ तर राति निन्द्रा लाग्दैन। त्यस्ता खालका बिरामीहरूलाई चाहिँ के गरी उपचार गर्ने गर्नुभएको छ, कसरी सम्झाउने, काउन्सिलिङ कसरी गरिराख्नु भएको छ? अब निन्द्राको बारेमा कुरा गर्दाखेरि स्पेसली अहिले चाहिँ होइन धेरैजना बिरामीहरूमा चाहिँ निन्द्रामा चाहिँ प्रब्लमहरू देखा परेको छ होइन। पहिला ठिक टाइममा निन्द्रा लाग्ने, आजकल निन्द्रा लाग्नको लागि 2-3 घन्टा लाग्ने अथवा 1-2 घन्टा लाग्ने होइन। अनि निन्द्रा लागे तापनि बिचबिचमा चाहिँ निन्द्रा चाहिँ डिस्टर्ब भइराख्ने होइन। अनि तपाईँले भन्नुभयो जस्तै रातभरि चाहिँ निन्द्रा सुत्न खोजे तापनि निन्द्रा नलाग्ने, तर दिउँसो चाहिँ अथवा बिहान पख चाहिँ बल्ल बल्ल हल्का निन्द्रा लाग्ने होइन। तर कोही बिरामीमा त यति पनि भन्ने गरेर आउँछन् कि दिउँसो मात्र निन्द्रा लागे पनि हुन्थ्यो नि, मलाई दिउँसो पनि निन्द्रा लाग्दैन, राति पनि निन्द्रा लाग्दैन, मलाई दिउँसो पनि निन्द्रा लाग्दैन होइन। यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ स्लिप हाइजिन भनेर भन्छौँ कि सर्टन कुराहरू हुन्छ जुन चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। औषधि नै चाहिन्छ भन्ने कुरा होइन होइन। कोही कोहीलाई चाहिँ अब एकदमै सिभियर भयो भने सर्ट ड्युरेसनको लागि होइन, छोटो समयको लागि औषधि खान मिल्छ होइन, नखान मिल्ने होइन, दिन पनि मिल्छ। तर सबभन्दा पहिला चाहिँ सुरुमा अब हामीले घरमै गर्ने भनेको चाहिँ अब आफ्नो बेड टाइम होइन, आफू कति बजे खाटमा सुत्न जान्छौँ त होइन, त्यो टाइम चाहिँ जहिले पनि एउटै बनाउने होइन, मेन्टेन गर्ने। राति म 8 बजे खाना खाएर 9 बजे सुत्न जान्छु भने हरेक दिन म 9 बजे नै सुत्नलाई जाने। अनि निन्द्रा लागेको होस् या नहोस् बिहान उही टाइममा चाहिँ उठ्ने है। अनि अर्को कुरा भनेको चाहिँ क्याफिनको इन्टेक। क्याफिन भन्दा चाहिँ अब हामी जुन चाहिँ चिया कफीहरू धेरै खान्छौँ नि, अथवा जुन यो आम जनतालाई चाहिँ धेरै थाहा हुँदैन, जुन चाहिँ अब हाम्रो त्यो फ्रिजी ड्रिङ्क्सहरू हुन्छ नि, कोक फ्यान्टा तिनीहरू हुन्छ नि, त्यसमा पनि क्याफिन हुन्छ है। त्यो क्याफिनले गर्दा पनि निन्द्रा लाग्ने चाहिँ कम हुनसक्छ
हैन। अब अहिलेको यो अवस्थामा अर्को हामीले देखिरहेको भनेको चाहिँ अल्कोहलको युज हैन, रक्सी अथवा चुरोट चाहिँ बिरामीहरूले अथवा आम जनताहरूले पनि धेरै प्रयोग गर्ने गरेका छन् हैन। अब यो तनाव हुन्छ, अब अलिकति स्ट्रेस रिलिफ गरौँ भनेर त्यो सब्सटेन्सहरू चाहिँ चलाउन थाल्छन् हैन। यो कारणले गर्दा पनि निन्द्रामा चाहिँ स्लिप साइकललाई चाहिँ ह्याम्पर गर्छ कि, त्यही भएर त्यस्तो खालेको पदार्थहरूबाट चाहिँ आफू टाढा नै बस्नु पर्यो हैन। स्लिप हाइजिन मेन्टेन गर्नु पर्यो भन्नाले चाहिँ ठिक टाइममा उठ्ने, ठिक टाइममा सुत्ने, त्यो चाहिँ मेन्टेन नै गरिराख्नु पर्यो। अब अरू कसैले चाहिँ के भन्छन् भने अब यो चाहिँ हाम्रो अब पहिलादेखिकै अब नर्मल अब घरमा पनि अब हामीले सुन्दै आएको हो कि अब मन तातो दुधमा बेसार मिलाएर खाने, मिसाएर खाने हैन, अथवा क्यामोमाइल टी भनेर भन्छन्। यस्तो कुराहरू पनि हेल्प गर्छ। हजुर, अब यस्तो कुराले पनि सर्टन मान्छेहरूलाई चाहिँ हेल्प चाहिँ गर्छ। तर अब अर्को कुरा के याद गर्नुपर्ने हुन्छ भने कसैलाई चाहिँ अब मन आत्तिने रोग छ हैन, अथवा मनमा एकदमै चिन्ताहरू बढिरहेको छ, त्यो कारणले गर्दा पनि निन्द्रामा चाहिँ असर गर्ने गर्छ कि, अथवा मन एकदमै निराश हुन्छ। अब सुरुमा त मैले भने जस्तै अब यो विधिहरू अपनाउने हैन, स्लिप हाइजिन चाहिँ मेन्टेन गर्ने हैन। अब यति गरेर पनि भएन भने चाहिँ हैन, यदि उहाँको मनोरोग सम्बन्धी केही समस्या छ किन त्यो बारेमा चाहिँ परामर्श लिनु पर्यो हैन। अब हामी अघिको हामी स्टार्टिङ पोइन्टमै फेरि ब्याक हौँ कि कोरोनाको कारणले आएका समस्याहरू। अहिले चाहिँ मान्छेहरूमा विगत 4 महिनादेखि व्यवसाय छैन, घर बनाउँदैछ, घर बनाउन पाएको छैन, ऋण लिएको छ, ऋण तिर्ने क्षमतै छैन, कमाएर परिवार धानिरहेको थियो, उसको परिवार धान्ने क्षमता गुमिरहेको छ। यी सबै समस्याबाट चाहिँ मान्छेहरूले सबै समस्या परिसकेपछि त्यो समस्याबाट बाहिर कसरी निस्किने भन्दा चाहिँ यसो अभिभावकतिर माथितिर मुन्टो फर्काउँछ नि। अहिले त अभिभावक हाम्रो भनेको तर सरकार हो। हजुर, सरकारबाट पनि मान्छेहरूले अहिले आशा गर्न सकिरहेका छैनन् क्या। यो चाहिँ फ्रस्ट्रेसनमा जानका लागि मलजल गरिराखेका छ कि हाम्रो राजनीतिक व्यवस्थाले पनि, हाम्रो राजनीति पनि आशा जगाउन नसकिरहेको अवस्था छ कि जस्तो लाग्छ तपाईँ? अब त्यो त अवश्य नै लाग्छ मलाई है। अब किन भनौँ भने अब जुन पनि देशमा हैन, यदि हाम्रो पोलिटिकली अथवा राजनीतिक रूपमा चाहिँ यदि हामीले सपोर्ट पायौँ भन्ने हैन, आम जनताले सपोर्ट पायौँ भन्ने हैन, मनोबल त्यत्तिकै नै बढ्छ है। अब जस्तै अब म एक्ज्याक्टली यही कन्ट्री भनेर त नाम तोक्दिनँ, तर सर्टन कन्ट्रीहरूमा चाहिँ यो कोभिड-19 को स्टेट आइसकेपछि चाहिँ हैन, जसले चाहिँ काम गुमाएको छ हैन, जसलाई काम छैन, सरकारले त्यो बिरामीहरूलाई चाहिँ आफ्नो एउटा भत्ता दिने गरेको छ हैन। पर मन्थ यति ल तिमीहरूलाई भनेर चाहिँ दिने गरेको छ। त्यसले गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ उनीहरूलाई दैनिकी चलाउनलाई चाहिँ सहज भएको छ हैन। सर्वस्व गुमाए भने पनि मेरो सरकार छ। हजुर, मेरो सरकार छ, मलाई एउटा स्टेप मेरो देशले मलाई हेर्छ भन्ने कुरा छ हैन। तर अब हाम्रो जस्तो देशमा हैन, आफूले आफूलाई हेर है, आफूले आफूलाई नै हेर हैन। हामीले अरू कसैबाट आशा गर्न चाहिँ अहिलेको अवस्थामा चाहिँ मिलिरहेको छैन जस्तो लाग्छ मलाई। सरकारतिर आश गरेर निराश हुनुभन्दा आफूले आफूलाई नै आफूले आफूलाई त्यो सम्बन्धित कन्डिसनमा रोजगारी छैन भनेदेखि त्यति बेला कसरी म्यानेज गर्ने भनेर पनि लाग्नु पर्यो। चिन्तामा भन्दा पनि चिन्तनतिर लाग्नु पर्यो। हजुर, अवश्य नै। त्यसो गर्यो भनेदेखि चाहिँ समाधान पनि भेटिन्छ। हजुर, किनभने कुनै कुराको अब टुङ्गो नै छैन, हामीले त्योबाट केही आशा नै छैन भने त्यो कुरामा मात्र अब हामीले सोचेर हैन, यति ल सरकारले यसो गरे हुन्थ्यो, त्यसो गरे हुन्थ्यो भनेर दिमागमा त खियाएर के गर्नु हैन। हाम्रो यति बेला चाहिँ हाम्रो शास्त्रीय चिन्तनहरूले पनि काम गर्ने रहेछ। अपेक्षा गरियो भनेदेखि निराश भइन्छ। हजुर, कोहीसँग अपेक्षै थिएन भनेदेखि केही प्राप्ति भयो भने पनि त्यो ठुलो खुसी आउने भयो हैन। प्राप्ति हुँदैन भने पनि त्यो त अपेक्षित नै थियो हैन, केही पनि प्राप्त गर्दिनँ मैले भनेर। यो चाहिँ मेडिकल्ली उपचार गर्ने एउटा पाटो त छँदैछ त्यो समस्या आइसकेपछि। तर मानिसहरूले सोच यसरी विकास गरिदिनु पर्यो कि समस्यासँग जुझ्नका लागि आफूलाई जस्तो सुकै समस्याका लागि प्रिपेयर गरेर बस्नुहोस्। हजुर, आफ्नो समस्याको लागि आफूले समाधान निकाल्नु पर्यो हैन, अरूमाथि डिपेन्डेन्ट भएर भएन। किनभने हामी आफै सक्षम छौँ, हामीले गर्न सक्छौँ। र हिजो नर्मल लाइफमा कस्ता खालको कसरी चलिरहेको थियो भन्ने चिन्तन छोडेर आज चाहिँ समस्या आएको छ, समस्याको आएको असर ममा पनि छ। हजुर, त्यो समस्याबाट बाहिर निस्किनु छ भनेदेखि मै प्रिपेयर हुनु। हजुर, आफू नै प्रिपेयर्ड हुनु पर्यो। त्यसो गरियो भनेदेखि पहिलो उपचार, समस्याको पहिलो समाधान चाहिँ आफूबाटै सुरुवात गर्न सकिन्छ। हस्, यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सुझाव सहितको विचारका लागि हजुर यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रममा हामीले
कोरोनाबाट सिर्जित समस्याहरू र ती समस्याहरूबाट मान्छेको मानसिक स्वास्थ्यमा आएका समस्याहरू हिजोसम्म सोच्ने शैलीमा एक प्रकारले अघि बढिरहेको मानिसमा ठुलो धक्का लागे जस्तो अनुभव भइरहेको छ र मानिसहरू मानसिक रूपमा डिस्टर्ब भएका छन्। यो डिस्टर्बबाट बाहिर निस्किनका लागि अहिले समस्या छ भनेर पहिला आफू स्वीकार गरौँ र त्यो समस्यासँग जुझ्ने व्यक्ति पनि म आफै हो, अरू कसैले गरिदिन्छ कि भनेर आश गर्न छोडौँ। त्यसो भयो भनेदेखि पहिलो मानसिक समस्याको समाधानको सुरुवात हुन्छ। यदि त्यसबाट पनि समस्यामा आयो भनेदेखि चाहिँ मलाई मानसिक समस्या छ, म चिन्ताबाट फ्रस्ट्रेसन डिप्रेसनसम्म पुगेको छु भनेर बताउन पनि नहिचकिचाउँ र यो बताउँदाखेरि सामाजिक रूपमा हाम्रो प्रतिष्ठा जान्छ भन्ने मान्यताहरू पनि यी पौराणिक मान्यता मात्रै हुन्, यिनको वैज्ञानिक रूपमा अस्तित्व सम्भव छैन भन्ने कुरा स्वीकार गरौँ। सबैलाई यही आह्वान गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।